कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, कृष्ण कन्हैया लाल को जय जय श्री राधे। अकारण करुणा वरुणा निलय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति अक्षर विग्रह शब्द ब्रह्म श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षाका यो दिव्य सत्रमा हामी उपस्थित भएका छौँ। हामी प्रतिदिन स्वाध्याय कक्षाका माध्यमले भगवानका लीला अमृतको अक्षरश पान गरिरहेका छौँ। शब्द ब्रह्ममा थोरै भए पनि चन्चु प्रवेश गराइरहेका छौँ। हामीहरूले प्रथम स्कन्धलाई निरन्तरता दिइरहेका छौँ। प्रथम स्कन्धको 11औं अध्यायमा हामी छौँ। पूर्व दिनमा हामीहरूले भगवान श्रीकृष्ण हस्तिनापुरबाट द्वारकामा आइपुग्नु भएको, द्वारकामा आएर भगवानले आफ्नो पाञ्चजन्य शङ्खको घोष गर्नुभएको र त्यो पाञ्चजन्य शङ्खको घोष टाढैबाट द्वारकावासी भगवानका अनन्य भक्तहरूले सुनेर भगवानका स्वागतका निमित्त पुगेका, त्यहाँ भगवानको स्वागतमा पुगेर भगवानलाई पुष्पगुच्छाहरू अर्पण गरेर भगवानको स्तुति गरिरहेका प्रसङ्ग हामीहरूले सुनिरहेका थियौँ। त्यस्तै भगवान आफ्नो द्वारकापुरीभित्र प्रवेश गर्दै हुनुहुन्छ। द्वारकापुरी कस्तो छ यहाँ सुतजी वर्णन गर्दै हुनुहुन्छ। हामीहरूले हिजो 15औं श्लोकसम्म अक्षरश हेरेका छौँ। आज अब अगाडि 16 श्लोकमा गएर सुतजी महाराज के भन्नुहुन्छ। निशम्य प्रेष्ठमायान्तं वसुदेवो महामनाः अक्रूरश्चोग्रसेनश्च रामश्चाद्भुत विक्रमः। प्रेष्ठम आयान्तं, प्रेष्ठम प्रियतमम श्रीकृष्णम, भगवान श्रीकृष्ण आयान्तम आउनु भएको यस्तो खबर निशम्य सुनेर महामना वसुदेव उदार शिरोमणि, जसको मन यति महान छ, यति उदार छ, यस्ता वसुदेवजी महाराज जो भगवानका पिता हुनुहुन्छ। त्यस्तै गरेर अक्रूर भगवानका काका, उग्रसेन भगवानका हजुरबा अनि अद्भुत विक्रम रामश्च अत्यन्त पराक्रमशाली भगवानका दाजु बलराम, यी सबै भगवानका दर्शनका निमित्त हतार हतार आउनुभयो भगवान आएको खबर सुन्नाले। त्यस्तै अगाडि को भगवानका दर्शनका निमित्त निक्लिए त भन्दा प्रद्युम्नश्चारुदेशश्च शाम्भो जाम्बवती सुतः प्रहर्ष वेगोच्छसित शयनासन भोजनाः। प्रद्युम्न भगवानका छोरा, त्यस्तै चारुदेष्ण भगवानका छोराकै नाम हो यो पनि। त्यस्तै जाम्बवती सुतः भगवानकी पत्नी जाम्बवतीका पुत्र शाम्भ, यी पनि भगवानका पुत्र हुन्। उहाँहरू चाहिँ कसरी आउनुभयो अरे त भन्दा प्रहर्ष वेग उच्छसित, प्रहर्ष वेगेन उच्छसितानि उल्लङ्घितानि शयन आसन भोजनादिनी, भनेको अतिशय हर्षका कारणले, हर्षको वेगका कारणले गर्दा त्यागिएको छ सबै शयन। कोही सुतिरहेका थिए जराक जुरुक उठेर भगवानका दर्शनका निमित्त हिँडे, कोही असन भोजना भनेको खाइरहेका थिए, खाएको जहाँ जस्तो अवस्था छ त्यतिखेर उठे भगवानका दर्शनका लागि निक्लिहाले। यसरी जो जस्तो अवस्थामा छ त्यो त्यस्तै अवस्थामा आफ्नो कामलाई चटक्कै छोडेर भगवानका दर्शनका निमित्त निक्लिनुभयो। वारणेन्द्रं पुरस्कृत्य ब्राह्मणै ससुमङ्गलैः शङ्खतूर्य निनादेन ब्रह्मघोषेण चादृताः प्रत्युज्जग्मो रथैरिष्ठाः प्रणयागत साध्वसाः। वारणेन्द्रम पुरस्कृत्य, ठुला ठुला हात्ती मङ्गलका लागि, मतलब मङ्गल सूचक हात्ती, बडा बडा हात्तीहरूलाई अगाडि लगाएर पुरस्कृत्य, त्यस्तै गरेर ब्राह्मणैः ससुमङ्गलैः ब्राह्मणहरूलाई अगाडि लगाएर, कस्ता ब्राह्मण भन्दाखेरि सुमङ्गलैः सह भनेको मङ्गल सूचक पुष्प घडा आदि हातमा लिएका, वेद आदि हातमा लिएका ब्राह्मणहरूलाई अगाडि लगाएर, अनि शङ्ख तुर्य निनादेन, शङ्ख तुरही आदिको वाद्यवादनको
आवाज सहित अनि ब्रह्मघोषेण आद्रिता ब्रह्मघोषेण अत्यन्तै मिठो सुनिएको ब्रह्मघोष स्वस्ति वाचन आदि मङ्गल मन्त्रहरूलाई गाउन लगाएर ब्राह्मणहरूलाई अगाडि लगाएर रथैहि रिष्टा खुसी भएका यस्ता भगवानका सम्बन्धीजनहरू प्रणयागत साध्वसाः अत्यन्त प्रेमले जसको हर्ष उद्रेक भएको छ अथवा अतिशय प्रेमका कारणले गर्दा जो अत्यन्त खुसी भएका छन् यस्ता रथैहि रथका माध्यमद्वारा प्रत्युजग्मुः भगवान आएतिर दौडिएर जान लागे। कोही रथका माध्यमले गए, कोही कुदेर गए। यसरी भगवानको दर्शनका लागि भगवानसँग छुटेको धेरै समय भएको थियो। भगवान आफ्ना सम्बन्धीजनका कल्याणार्थ हस्तिनापुरतिर जानुभएको थियो। यसकारणले गर्दा भगवान दर्शनका लागि, श्रीकृष्णको दर्शनका लागि यसरी हतारिँदै सबैजना भगवान कृष्ण भएतिर लाग्नुभयो। बारमुख्याश्च शतशो यानैस्तद्दर्शनोत्सुकाः लसत् कुण्डलनिर्भात कपोलवदनश्रियः। बारमुख्याः तद्दर्शनोत्सुकाः भगवद्दर्शनोत्सुकाः भगवानको दर्शनका लागि उत्सुक भएका यस्ता बारमुख्याश्च वराङ्गनाहरू, सुन्दर युवतीहरू, शतशः एकजना मात्रै होइन सयौं संख्याका युवतीहरू यानैहि यानका माध्यमद्वारा रथ आदिका माध्यमद्वारा लसत कुण्डल निर्भात कपोल वदनश्रियः लसत झुन्डिएका कुण्डलका निर्भात शोभाले अत्यन्त शोभित भएको छ, अत्यन्त ऐश्वर्यशाली देखिएको छ। जसको कपोल वदनश्रियः गाला र अनुहार ऐश्वर्य मतलब झुन्डिएका कुण्डलका शोभाले अत्यन्तै धेरै सौन्दर्यशाली भएका यस्ता स्त्रीहरू पनि भगवानको दर्शनका लागि विभिन्न यानहरूका माध्यमले भगवान भएतिर हतारिँदै दौडिए। नट नर्तक गन्धर्वाः श्रुतमागधवन्दिनः गायन्ति चोत्तम श्लोक चरितान्यद्भुतानि च। नट भनेका नाटक खेल्नेहरू, नायक आदि, नवरस अभिनय कुशलाः चतुराः, नवै रसमा अभिनय गर्न कुशल व्यक्तित्वलाई नट भनिन्छ। त्यस्तै नर्तक भनेका नाच्नेहरू, नृत्य गर्नेहरू यस्ता, र गन्धर्वाः गायकाः गाउनेहरू। त्यस्तै सुत पौराणिकाः पुराणवाचकहरूलाई सुत भनिन्छ। त्यस्तै मागध अनि बन्दिनः भनेको अत्यन्तै धेरै विद्वज्जन भनेको धेरै विज्ञता हासिल गरेका व्यक्तिहरू। यस्ता सबैजना तम श्लोक चरितानि अद्भुतानि गायन्ती च। अब तिनीहरूले चाहिँ के गर्न लागे भन्दा गन्धर्वहरूले भगवानका चरित्रहरू गाउन लागे अनि नर्तकहरूले चाहिँ नाच्न लागे तिनै चरित्रमा, अनि पौराणिकहरूले भगवानका कथा भन्न लागे। यसरी धेरै पढेका विद्वानहरूले भगवानका अद्भुत चरित्रहरूको व्याख्या गर्दै गर्दै भगवानको दर्शनका लागि आतुर भएर भगवान आएतिरै जान लागे। गायन्ती अद्भुत चरितानि उत्तम श्लोक चरितानि अद्भुतानि गायन्ती च मतलब उत्तम श्लोक भगवानका अद्भुत चरित्रहरूलाई यसरी गाउँदै भगवान भएतिर लागे। भगवांस्तत्र बन्धूनां पौराणामनुवर्तिनां यथा विद्युपसंगम्य सर्वेषां मानमाददे। अनुवर्तिनां पौराणां बन्धूनां तत्र भगवान यथाविधि उपसंगम्य सर्वेषां मानम आददे। अनुवर्तिनां पौराणां भनेका आफ्ना पुरका निवासीहरू र आफूलाई नै परम आश्रय मान्ने यस्ता जनहरूलाई चाहिँ यस्ता बन्धुजनहरूलाई तत्र त्यहाँ भगवान श्रीकृष्णले यथाविधि यथायोग्य आफूभन्दा ठुलालाई जस्तो सत्कार गर्नु छ त्यही तरिकाले, आफूभन्दा सानालाई जस्तो माया गर्नु छ त्यही अनुसारले यथाविधि उपसंगम्य मिलेर यथाविधि उपसंगम्य सर्वेषां सबैलाई मानम आददे सबैलाई के गर्नु हो सत्कार गर्नु हो, सबैलाई आफ्नो कृपाले युक्त भएको दृष्टिले मान प्रदान गर्नुभयो। मानम आददे। प्रौवाभिवादना श्लेष करस्परस स्मिते क्षणैः आश्वास्य चाश्वपाकेभ्यो वरैस्साभिमते विभुः व्यापक भगवान श्रीकृष्णले प्रौवः अभिवादन कसैलाई बोलेर मात्रै नमो नमः भन्नुभयो, केवल बाणीले अभिवादन गरिदिनु भयो। कसैलाई आश्लेष
भनेको अङ्कमाल गरेर अभिवादन गर्नुभयो। त्यस्तै कसैलाई करस्पर्श, कसैलाई चाहिँ हातमा हात मिलाएर अभिवादन गर्नुभयो, करस्पर्श। अनि कसैलाई स्मित मन्द मुस्कानले अभिवादन फर्काइदिनु भयो। अनि कसैलाई इक्षणैहि भनेको कसैलाई चाहिँ कृपापूर्वकको हेराइले अभिवादन फर्काउनु भयो, अभिवादन टक्र्याउनु भयो। यसरी जसलाई जस्तो योग्य थियो त्यही अनुसारको अभिवादन गर्दै गर्दै आश्वास्य चाहे अनुसारको वरदान दिँदै अनि अश्वपाकेभ्यः वरैश्च अभिमतै वरैश्च आश्वास्य। अश्वपाकेभ्यः भनेको स्वपाक आदि अति नीच भनेको कुकर्म गर्ने कुकर्मीहरू मतलब चाण्डाल प्रवृत्तिका व्यक्तिहरूलाई पनि चाहे अनुसारको अभिमतै वरैहि आश्वास्य भनेको उनीहरूले जो चाहन्छन् त्यस्तो खालको वरदान दिनुभयो भगवानले। स्वयं च गुरुभिर्विप्रैः सधारैः स्थविरैरपि आशीभिर्युज्यमानोऽन्यैर्बन्दिभिश्चाविशत्पुरम्। स्वयं च आफू पनि, अरूलाई त आफूले जो दिन सक्नुहुन्थ्यो आशीर्वाद कृपा त्यो भगवानले प्रदान गर्नुभयो। आफू स्वयं पनि के गर्नुभयो त भन्दा सदारैः आफ्ना पत्नीहरूले युक्त भएर गुरुभिः विप्रैः स्थविरैः अपि आफ्ना पत्नीहरूले सहित हुनुभएका गुरु आमालाई नै दुवैजनालाई के गर्नुभयो अभिवादन गर्नुभयो, आशीर्वाद लिनुभयो। त्यस्तै विप्रैः ब्राह्मण पत्नी सहित भएका ब्राह्मणहरूसँग पनि अभिवादन लिनुभयो, आशीर्वाद लिनुभयो, अभिवादन गर्नुभयो, आशीर्वाद लिनुभयो। त्यस्तै स्थविरैः अपि वृद्धाहरूसँग पनि आशीर्वाद लिनुभयो। आशीभिर्युज्यमान आशीर्वाद लिएर अन्यैः बन्दिभिश्च आविशत्पुरम अरू आफ्ना बन्धु बान्धव र योग्य मन्त्रीहरूका साथमा चाहिँ पुरम आविशत द्वारकापुरभित्र प्रवेश गर्नुभयो। मतलब द्वारकापुर साह्रै ठुलो र चाहिँ हिजोदेखि प्रवेश गर्नुभएको भगवान आजसम्म पुग्नु भएको छैन होइन। यसरी भगवान सबैलाई यथायोग्य सत्कार गर्दै सबैसँग आशीर्वाद लिँदै द्वारकापुरभित्र प्रवेश गर्नुभयो। राजमार्गम गते कृष्णे द्वारकायाः कुलस्त्रियः हर्म्यान्यारुरुहुर्विप्र तदीक्षण महोत्सवाः। कृष्णे राजमार्गम गते, अब भगवान श्रीकृष्ण जब द्वारकाको त्यो राजमार्गमा प्रवेश गर्नुभयो त्यतिखेर द्वारकायाः कुलस्त्रियः द्वारकावासी कुलीन स्त्रीहरू जति थिए ती सबै हे विप्र हे ब्राह्मण देवता शौनक हर्म्याणी आरुरुहु घरका छतमा कौशीमा चाहिँ आरुरुहु भनेको चढे। किन भन्दा तदीक्षण महोत्सवाः भगवानलाई हेर्नका लागि, अथवा उनीहरू के मान्दछन् त भन्दा भगवानको दर्शन चाहिँ के हो महान उत्सव हो। भगवानलाई दर्शन गर्न पाउनु नै के हो महा उत्सव हो। यस्तो भगवानलाई दर्शन गर्न पाउने महान उत्सवमा भाग लिनका लागि उनीहरू आफ्ना घरका छतमा चढेर भगवानको दर्शन गर्न लागे। नित्यं निरीक्ष्यमाणानां यद्यपि द्वारकौकशां नैव तृप्यन्ति दृशः श्रियो धामाङ्गमच्युतम्। यद्यपि तैपनि के भन्दा नित्यं निरीक्ष्यमाणानां द्वारकौकशां, यद्यपि भगवानको दर्शन उनीहरू नित्य निरन्तर गर्दछन्। को भन्दा द्वारकौकशां द्वारकावासीहरू, द्वारकावासीका लागि भगवानको दर्शन भनेको कुनै दुर्लभ थिएन। मतलब उनीहरूले भगवानको नित्य दर्शन गर्न पाउँदथे। तर पनि नैव तृप्यन्ति दृश, उनीहरूको दृष्टि आँखा चाहिँ नैव तृप्यन्ति निश्चय नै नैव तृप्यन्ति तृप्त कहिल्यै हुँदैनथे। भगवानको दर्शन गरेर भगवानको त्यो ऐश्वर्यशाली मुखकमल मुखमण्डललाई हेरेर चाहिँ उनीहरू कहिल्यै पनि तृप्त हुँदैनथे। किन भन्दाखेरि श्रियो धामाङ्गम अच्युतम, श्रीको ऐश्वर्यको धामाङ्ग स्थान, ऐश्वर्य बस्ने स्थान चाहिँ भगवानका अङ्ग थिए। यस्ता अच्युत भगवानको दर्शन गरेर उनीहरू कहिल्यै तृप्त हुँदैनथे। श्रियो निवासो यस्योरः पानपात्रं मुखं दृशां बाहवो लोकपालानां सारंगाणां पदाम्बुजम्। यस्य भगवतः जो भगवान श्रीकृष्ण का उरह वक्षस्थल चाहिँ श्रियो निवासः लक्ष्म्या निवासः भगवती लक्ष्मी को निवास स्थान थियो। जो भगवान श्रीकृष्ण को वक्षस्थल
के थियो भन्दा भगवती लक्ष्मीको निवास स्थान थियो। त्यस्तै मुखम भगवानको मुख कमल के थियो भन्दाखेरि दृशाम पान पात्रम, ऐश्वर्यहरूको पान गर्ने पात्र समान थियो। ऐश्वर्यलाई पान गर्ने पात्र समान थियो, सौन्दर्यलाई पान गर्ने पात्र समान थियो। अनि लोकपालानाम बाहवः, भगवानका बाहुजी के थिए त भन्दा लोकपालहरूका निवास स्थान थिए। पदाम्बुजम सारङ्गाणाम, सारङ्गाणाम भनेको भमरा रूपी भक्तहरूको निवास स्थान भएको पदाम्बुजम भनेको भगवानको चरण कमल थियो। सारङ्ग भनेको चाहिँ के त भन्दा भगवानका भक्तहरू जो भगवानका चरण कमलमा जतिखेरै भुनभुनाइरहन्छन् अथवा भगवानका चरण कमलको जतिखेरै स्तुति गरिरहन्छन् ती चाहिँ भक्तरूपी सारङ्ग भमरा, भक्तरूपी भमराहरूको वासस्थान चाहिँ भगवानको चरण कमल थियो। सीतातपत्र व्यजनैरुपस्कृतः प्रसून वर्षैरविवर्षितः पथि पिशङ्गवासा वनमालया बभो घनो यथार्कोटुपचाप वैद्युतैः। यथा जसरी घनः मेघ चाहिँ अर्क उडुप चाप वैद्युतैः, सूर्यको र चन्द्रमाको त्यस्तै गरेर धनुको, इन्द्रधनुको अनि बिजुलीको त्यो सङ्गतले गर्दाखेरि अत्यन्त सुशोभाले युक्त हुन्छ, अत्यन्त सौन्दर्यशाली हुन्छ। त्यस्तै गरेर शीत आतपत्र व्यजनैः उपस्कृतः, सेतो छत्र अनि चमरहरूद्वारा उपस्कृतः भनेका सेवा गरिएका भगवान श्रीकृष्ण। त्यस्तै प्रसून वर्षैः, पुष्पहरूको वर्षा, पुष्पवृष्टिले अविवर्षितः पथि, जताततै बाटामा वर्षित भइरहेका छन्। मतलब बाटा बाटामा पुष्पको वृष्टि, अनि त्यहाँदेखि सेतो छत्र अनि दुईतिरबाट चामरद्वारा हम्किरहेको यस्तो, अनि पिसङ्ग भाषा, पीताम्बर धारण गर्नुभएका, वनमाला धारण गर्नुभएका भगवान चाहिँ जसरी मेघलाई सूर्य चन्द्रमा अनि इन्द्रधनु त्यस्तै गरेर विद्युतले शोभालाई प्रदान गर्दछ त्यसै गरी शोभाले युक्त हुनुभएका देखिनुहुन्थ्यो। प्रविष्टस्तु गृहं पित्रो परिस्वक्तः स्वमातृभिः ववन्दे शिरसा सप्त देवकी प्रमुखा मुदा। पित्रोः गृहं प्रविष्टः, अब भगवान माता पिताका घरभित्र प्रवेश गर्नुभयो। पित्रोः माता च पिता च पितरो माता पितरो, पित्रोः माता पिताका घरभित्र प्रवेश गर्नुभयो, गृहं प्रविष्ट। अनि मुदा हर्षेण, हर्षले खुसी भएर स्वमातृभिः परिस्वक्त, आफ्नी आमाहरूले के गर्नुभयो अरे त भन्दा अङ्कमाल गर्नुभयो भगवानलाई। घरभित्र प्रवेश गरेपछि वसुदेवका जो पत्नीहरू थिए भगवान श्रीकृष्णका आमाहरू देवकी आदि, उनीहरूले परिस्वक्त अङ्कमाल गरे। अनि भगवानले के गर्नुभयो भन्दाखेरि देवकी प्रमुखा सप्त, देवकी प्रमुख भएकी 7 आफ्ना माताहरूलाई शिरसा वन्दे, शिर झुकाएर दण्डवत गर्नुभयो भगवानले। आफ्नी आमाहरूले अङ्कमाल गर्नुभयो, भगवान श्रीकृष्णले दण्डवत गर्नुभयो। ता पुत्रमङ्कमारोप्य स्नेहस्नुतपयोधराः हर्षविह्वलितात्मानः शिशिचुर्नेत्रजैजलैः। स्नेहस्नुतपयोधराः, स्नेहले बढेको, अतिशय बढेको स्नेहले जसका स्तनबाट दुधका धाराहरू बगिरहेका छन्, यस्ता स्नेहस्नुतपयोधराः। त्यस्तै हर्ष विह्वलितात्मान, अत्यन्त हर्षले विह्वल भएको छ हृदय अन्तःकरण। यस्ता ताः ती देवकी प्रमुखा, देवकी आदि प्रमुख भगवानका माताहरूले पुत्रम श्रीकृष्ण, भगवान श्रीकृष्णलाई अङ्कम भनेको काखमा आरोप्य राखेर, काखमा राखेर नेत्रजैहि जलैहि शिशिचु, आँखाबाट खसेका आँसुहरूले के गरे, सेचन गरे। हर्षाश्रु, हर्षका आँसुहरूले सेचन गर्दा भए। देवकी आदि माताहरूले भगवान श्रीकृष्णलाई हर्षका आँसुले सेचन गरिदिनु भयो काखमा राखेर। अथा विशत स्वभवनं सर्वकाम मनोत्तमं प्रासादा यत्र पत्नीनां सहस्राणि च षोडश। सर्वकामम अनुत्तमम, सम्पूर्ण प्रकारको भोग्य साधन सामग्री आदिहरूले परिपूर्ण भएको यस्तो स्वभवनम, स्वनिवास स्थानम, आफ्नो निवास स्थान
भगवानको भवनमा अथ अनन्तरम आविशत् प्रवेश गर्नुभयो। भगवानले आफ्नो भवनभित्र प्रवेश गर्नुभयो। अब त्यो भवनभित्रै के थियो त भन्दा यत्र जहाँ 16 सहस्राणी 16,000 प्रासादाः भवनहरू थिए। भगवानका त्यो भवनभित्रै के थिए त भन्दा एउटा त्यो राजभवनभित्र महलभित्र चाहिँ 16,000 वटा घरहरू थिए अरे। च भन्नाले अब यहाँ श्रीधर स्वामी यो चको व्याख्या गर्नुहुन्छ अष्टोत्तर शताधिकार। यो चको अर्थ चाहिँ अझ 16,000 मात्रै होइन 108 पनि थिए अरे भन्नुहुन्छ। भगवानका 16,108 महारानीहरू रानीहरू। अब ती रानीहरूलाई बस्नका लागि भगवानले त्यति नै भवनहरू बनाइदिनु भएको थियो। यसरी भगवान आफ्ना निवास स्थानभित्र द्वारकाको राजमहलभित्र प्रवेश गर्नुभयो। भगवान द्वारकाभित्र प्रवेश गर्नुभयो। यतिमै आज हामीले यो स्वाध्याय कक्षालाई भगवानका श्रीचरणमा विश्राम गऱ्यौँ। भोलि अगाडि अब भगवानले के गर्नुहुन्छ, भगवानका पत्नीहरूले भगवानको कसरी स्तुति गर्छन् यो श्रवण गर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मनुष्य भागवत भगवानको